निर्वाचन प्रणालीमा जस्तोसुकै आचार संहिता बनाए पनि जस्तो मनस्थितिहरू देखा परिरहेका छ विगतदेखि जस्तोसुकै बनाए पनि यो आचार संहिताहरू पूर्ण रूपमा पालन गर्न सक्ने छैन। आयोगले अनुगमनको लागि केन्द्रदेखि जिल्ला र पालिका स्तरसम्म संयन्त्रहरू बनाएकै हो र त्यहाँ विभिन्न ठाउँमा कारबाहीका चाहिँ दृष्टान्तहरू छन् र आयोग आफैले प्रोएक्टिभ भएर पनि करिब 100-150 को हाराहारीमा कारबाही गरेको छ र यो कारबाहीको परिभाषा के हो? अब कानुनले सचेत गराउनुलाई पनि कारबाही भन्छ, तर हामीले जेनरली बुझ्दाखेरि जरिवाना गर्यो भने अथवा जेल हाल्यो भने मात्रै कारबाही बुझ्ने हैन, अथवा उम्मेदवारी रद्द गर्यो भने मात्रै कारबाही बुझ्ने त्यो चाहिँ परिपाटी छ। त्यो निर्वाचन मतदान अधिकृतहरू जसरी निर्वाचन अधिकृतहरू भनेर न्यायाधीशलाई राख्ने गरिन्छ त्यस्तै गरिकन चाहिँ न्यायाधीशहरूलाई राखेर जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने खालका कुराहरू भएका छन्। मौन अवधिका सन्दर्भमा मौन अवधि लामो राख्ने प्रचलन त छँदैछ। निर्वाचनमा जे गर्न नहुने हो ती सबै गतिविधिहरू त्यो अवधिभित्र गरिने, मूलत यो सत्ताको आडमा सरकारको आडमा गरिने भएको हुनाले यो अवधि चाहिँ जिरोमा झार्दा उपयुक्त हुन्छ। निर्वाचन हुनुको अघिल्लो दिन बेलुकासम्म निर्वाचन प्रचार गर्ने, भोलिपल्ट मतदान गर्न जाने परिपाटी विकास गरेर जाँदा हुन्छ भन्ने हाम्रो दफा यस्तो दफा छ कि नेपाल सरकारका प्रधानमन्त्री, मन्त्री, प्रदेश तहका चाहिँ मुख्यमन्त्री र मन्त्रीहरूले उम्मेदवार भएकै व्यक्तिहरू पनि आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्यत्र जान नपाउने जुन कुरा छ यो अत्यन्तै अलोकतान्त्रिक छ। उम्मेदवारको विभिन्न टाइपको एकाउन्ट हुन्छ, त्यो एकाउन्ट अनुसार सबैलाई सिङ्गल मान्ने हो भने ठिक छ, तर एउटै वेबसाइट मात्रै हो भने चाहिँ अलिकति मिलेन कि अहिलेको सन्दर्भमा अलिकति व्यवहारिक भएन कि भन्ने कुराहरू गरेका छौँ। एसएमएस गर्न पाउने हो भने लेगल्ली नै कति पटक पाउने के गर्न पाउने हो भनेर भन्नु पऱ्यो, अनि त्यसलाई चाहिँ बन्द गऱ्यो भने त्यही हिसाबमा बन्द गर्नु पऱ्यो पनि भनेका छौँ। 15 दिन मात्रै प्रचार प्रसार गर्न दिने भन्ने कुरा भएको छ। मनोनयन दर्ता गर्न साथै जति पनि सांसदहरू हुनुहुन्छ सबैको पद स्वतः मुक्त हुने कुरा प्रावधानहरू ल्याइएको अवस्था छ। त्यसपछि चाहिँ अहिले चाहिँ अब नयाँ कुरा एउटा थप के भएको छ भने कि उम्मेदवारी दिँदा नै सम्पत्ति विवरण र व्यक्तिगत विवरण पनि त्यतिखेरै बुझाउनु पर्ने। व्यक्तिगत विवरणमा खास गरेर आफ्नो अनुभवदेखि, एक्सपिरियन्सदेखि, सामाजिक प्रतिष्ठामा गरेको योगदानदेखि, आफ्ना शैक्षिक प्रमाणपत्रदेखि लिएर सबै कुराहरू त्यसमा राख्ने कुरा भएको छ। त्यस कारणले मेरो दलको दृष्टिकोणमा के हो भनेदेखि आचार संहिता जति हो अझै कडाइका साथ पालन गराउनेतर्फ आयोग सक्षम रहनुपर्छ हुनुपर्छ। अहिलेसम्म अलि त्यस्तो देखिया छैन। त्यसैले आचार संहिता जति लागू राम्रोसँग हुन सक्छ त्यति राम्रो, तर जहाँसम्म अहिलेसम्म आचार संहिता हामी बनाउने तर त्यो आचार संहिताको सही मानेमा सही ढङ्गबाट पालना नहुने र पालन गराउन नसकिने जुन प्रविधि छ, जुन छ त्यसले चाहिँ अझै चाहिँ शङ्का यसमा उठाइराखेकै छ। यसपछि प्रश्नहरू उठिराखेका छन्। यो यस्तो जस्तो स्थानीय तहको निर्वाचनमा पनि आचार संहिताहरू बनेको थियो होइन। निर्वाचन आयोगले स्पष्टीकरण मात्र सोध्ने, थप कारबाहीको प्रक्रियाहरू नगर्ने पनि देखियो। तपाईँ त्यो कुरा उठाउनु हो। त्यही भने जुन आचार संहितामा छ भने जे आचार संहिता पनि पालन हुने ढङ्गकै आयोगले अहिलेसम्म गर्न सक्ने ढङ्गकै लागू राख्नुपर्छ। र अर्को कुरा के छ भने अहिले जस्तो प्रकारको निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीमा जस्तोसुकै आचार संहिता बनाए पनि जस्तो मनस्थितिहरू देखा परिरहेका छ विगतदेखि जस्तोसुकै बनाए पनि यो आचार संहिताहरू पूर्ण रूपमा पालन गर्न सक्ने छैन। त्यस कारणले निर्वाचन आयोग सक्षम, अलिकति निर्वाचन स्वच्छ, निष्पक्ष र अलि होस् भनेदेखि निर्वाचन प्रणालीमै पनि सुधार गर्नु र त्यसको लागि पूर्ण समानुपातिक समावेशी निर्वाचन पद्धति हो। त्यो पद्धति भयो भने धेरै विकृतिहरू, धेरै कमजोरीहरू जे देखिएका छन् त्यो कम हुन्छ अनि मात्र कन्ट्रोल हुन्छ। खर्चको सीमा मैले खर्च लगाएँ भने खर्च मात्रै छैन, खर्च त यो निर्वाचन प्रणालीमा खर्च कन्ट्रोल गर्न सक्ने मापदण्ड के, आधार के, जति आधार राखे पनि अब त्यो पुगिराखेका छैन। त्यस कारणले अझै बढी पुगेन कि खर्च भन्ने स्थिति देखा पराउँदैछ। यस्तो प्रणालीमा यस्तो विकृतिहरू विभिन्न निम्त्याउँदैछ। त्यस कारणले यो खर्च सीमा राखेर नराखेर झन् साह्रो जति मान्छेले त्यो हाँसोको पात्र भइराखेको छ, उडाउने विषय भइरहेको छ। त्यस कारणले यस्तो हुनु कि त निर्वाचन प्रणालीमा संरक्षण
गर्नुपर्छ र निर्वाचन आयोग पूर्ण रूपमा सक्षम गर्नुपर्छ, पूर्ण अधिकार सम्पन्न यसमा र आफैले चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्ने मेकानिजम क्रिएट गरेर अनि मात्र जनतामा एउटा विश्वास जाग्दछ र सही मानेमा जनप्रतिनिधि पनि छानिन्छ। जस्तो निर्वाचन आयोगले एउटा प्रस्ताव गरेको थियो नि, जुन उम्मेदवार उठ्नुहुन्छ उहाँलाई मात्रै चुनाव चिन्ह दिने भन्ने, उसले चाहिँ कतै गठबन्धनलाई सहयोग पुर्याउने हिसाबले आएको थियो। जुन उम्मेदवार हुनुहुन्छ, जुन दलको उम्मेदवार जहाँ जहाँ हुन्छ त्यहाँ मात्रै त्यो निर्वाचन चिन्ह राखिदिने त्यो एउटा त पद्धति हो, अलिकति खर्च कम गर्न। त्यसको लागि त खासै ठुलो कुरा भएन, त्यो यो आचार संहितामा रहने कुरा पनि भएन। तर के हो भनेदेखि निर्वाचन 77वटा जिल्लामा जतिवटा निर्वाचन दलहरू छ सबै कुरा राख्दाखेरि त्यो चाहिँ हुन्छ नि, जनताले भेट्दै नभेट्ने चिन्ह टाइपको भइराखेको छ। त्यस कारणले यो परिस्थितिमा त वास्तवमा त्यो जहाँ जुन दलको उम्मेदवार छ त्यो चिन्ह राखिदिने, तर समानुपातिक जुन एउटै निर्वाचन चिन्ह हुन्छ देशभरिमा, एउटै क्षेत्र हुन्छ, त्यो प्रणालीमा त सबैको राख्नुपर्छ। त्यसमा त अब खेती गर्न पाइन्छ। निर्वाचन आज चाहिँ निर्वाचन आयोगले सबै पार्टीहरूलाई निर्वाचन आचार संहिता 2079 को बारेमा छलफल गर्न यहाँ चाहिँ बोलाइएको थियो र त्यस सन्दर्भमा चाहिँ एउटा आचार संहिता बनेको छ, उहाँहरूले हामीलाई कपी उपलब्ध गराउनु भएको थियो। त्यसमा छलफल भयो, धेरै कुराहरू आएका छन्। स्थानीय तहको आचार संहिताभन्दा अझै त्यसमा देखिएका कमी कमजोरीहरूलाई व्यवस्थित गर्ने हिसाबले चाहिँ अहिले राम्रै आचार संहिताहरू बनेर आएको स्थिति छ, जसमा खास गरेर अब 2-4वटा महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई भन्नै पर्ने कुराहरू अब खास गरेर खर्च कसरी घटाउने भन्ने नै छ। त पहिलो कुरा चाहिँ के भएको छ भने जस्तै मनोनयन असोज 23 गते हुने कुरा छ र चुनाव चाहिँ मङ्सिरको 4 गते हुने कुरा छ। त बिचमा 1 महिना 11 दिन हो टोटल, तर 15 दिन मात्रै मौन अवधि सुरु हुनुभन्दा 15 दिन अगाडिदेखि चाहिँ मात्रै प्रचार प्रसार गर्न पाउने भन्ने एउटा प्रावधान राखिएको छ, अर्थात् 15 दिन मात्रै प्रचार प्रसार गर्न दिने भन्ने कुरा भएको छ। मनोनयन दर्ता गर्न साथै जति पनि सांसदहरू हुनुहुन्छ सबैको पद स्वतः मुक्त हुने कुरा प्रावधानहरू ल्याइएको अवस्था छ। त्यसपछि चाहिँ अहिले चाहिँ अब नयाँ कुरा एउटा थप के भएको छ भने कि उम्मेदवारी दिँदा नै सम्पत्ति विवरण र व्यक्तिगत विवरण पनि त्यतिखेरै बुझाउनु पर्ने। व्यक्तिगत विवरणमा खास गरेर आफ्नो अनुभवदेखि, एक्सपिरियन्सदेखि, सामाजिक प्रतिष्ठामा गरेको योगदानदेखि, आफ्ना शैक्षिक प्रमाणपत्रदेखि लिएर सबै कुराहरू त्यसमा राख्ने कुरा भएको छ र सम्पत्ति विवरण त गोप्य राख्ने र जितेपछि मात्रै सार्वजनिक गर्ने, जित्नेको हकमा र अन्यको हकमा चाहिँ फिर्ता गर्ने अथवा नष्ट गर्ने भन्ने कुरा छ। तर व्यक्तिगत विवरण चाहिँ सबैको सार्वजनिक गर्ने उम्मेदवारहरूको भन्ने कुरा पनि त्यसमा मुख्य रूपमा आएको छ। र अहिलेलाई के भएको छ भने आफूलाई चाहिँ कुन उम्मेदवारलाई चाहिँ कतिसम्म अनुमानित खर्च हुन्छ भन्ने लाग्छ त्यो कुरा मनोनयनकै बेलामा चाहिँ उल्लेख गर्ने कुरा भएको छ। यसपालि मनोनयन दर्ताकै बेलामा चाहिँ त्यो कुराहरू उल्लेख गर्नुपर्छ भन्ने कुराहरू आएका छन्। त्यसपछि चाहिँ अब यसपालि अब के भयो भने खर्च गर्नलाई सिधै खर्च गर्ने भन्दा नि सबैले एक-एकवटा एकाउन्टेन्ट राख्ने भन्ने कुराहरू पनि उहाँहरूले गरेको देखियो। त्यो कुराहरू पनि अहिले आएको छ। सबभन्दा इन्ट्रेस्टिङ कुरा के भयो भने यसपालि चाहिँ राष्ट्रिय झन्डा, देशको झन्डा, राष्ट्रिय झन्डा पनि सबै पार्टीले प्रयोग गर्न पाउने र एउटा सभा सम्मेलनमा अधिकतम 10वटासम्म प्रयोग गर्ने भन्ने कुरा अहिले नयाँ कुरा आएको छ। त्यस सन्दर्भमा हामीले किन त्यस्तो भन्दाखेरि अब यस अगाडि चाहिँ स्वतन्त्र उम्मेदवारहरूले मात्रै राष्ट्रिय झन्डा प्रयोग गरेको, तिनीहरू मात्रै राष्ट्रिय व्यक्तित्वहरू र अन्य पार्टीहरू अराष्ट्रिय भएको जस्तो आवाज हो। त्यसकारण चाहिँ सबैलाई प्रयोग गर्न दिने भनेर खुल्ला गरिएको भन्ने हिसाबले उहाँहरूले त्यो भन्नुभएको छ। अझ पहिला चाहिँ घर दैलो गर्दाखेरि जति पनि मान्छे लिएर जाने कुरा हुन्थ्यो, यसपालि उहाँहरूले 25 जनाभन्दा बढी लान नपाउने र झन्डाको हकमा पनि, चुनाव चिन्हको हकमा पनि 10-10 वटाभन्दा बढी प्रयोग गर्न नपाउने गरी उहाँहरूले व्यवस्थित गर्न खोज्नु भएको छ अहिले यो आचार संहिताहरूमा। त्यसमा धेरै चाहिँ
अब यसमा विभिन्न पार्टीका विभिन्न कुराहरू आएका छन्। सबैले आफ्नो आफ्नो हिसाबले राय सुझावहरू दिनुभएको छ। एउटा मौन अवधिको समय घटाउने भन्ने सन्दर्भमा पनि कुरा भएको छ। पहिला 72 घन्टा हुन्थ्यो, अब त्यसलाई घटाउने जति कम गर्न सकिन्छ, अब मिनिमम 24 घन्टा त गर्नै पर्ला भन्ने किसिमले कुराहरू आएको छ। मौन अवधिको समयलाई घटाउने कुराहरू पनि भएको छ। खर्चलाई सकभर एकदम कम गर्ने, मिनिमाइज गर्ने र अनुगमनलाई अलिकति कडा बनाउने किसिमले अब के भन्छ उम्मेदवारहरूले एक दिनमा कुनै एउटा मिडियामा चाहिँ 4 पटकसम्म मात्रै, चाहे एफएम रेडियो टेलिभिजनमा 4 पटकसम्म मात्रै प्रचार गर्न पाउने, त्यो पनि अधिकतम 1 मिनटको भनेर उहाँहरूले छुट्याउनु भएको छ। पत्र पत्रिकाको हकमा चाहिँ 7x7 इन्चको चाहिँ विज्ञापनहरू छाप्न मिल्ने गरी उहाँहरूले क्राइटेरियाहरू बनाउनु भएको छ। यिनै कुराहरू महत्त्वपूर्ण रूपमा आज छलफल भयो। त्यसमा सबैले सुझाव दिनुभएको छ। ती सबै सुझावहरूलाई एकोमोडेट गरेर उहाँहरूले छिट्टै एउटा निर्णयको गर्ने कुरा भएको छ। धन्यवाद। र यो पटक निर्वाचन आयोगले तयार गरेको आचार संहिताको जुन मस्यौदा छ, त्यो मस्यौदा चाहिँ अघिल्ला निर्वाचनहरू, खास गरी भर्खर सम्पन्न भएको स्थानीय निर्वाचनमा देखिएका विकृति, विसङ्गति, व्यथितिहरूलाई समेत पनि हटाउन सकिने गरिकन आफूले यसलाई समृद्ध बनाएर ल्याएको र समयानुकूल बनाएर ल्याएको भनेर निर्वाचनले आफूले दाबी गरेको छ। मूल रूपमा लोकतन्त्रमा निर्वाचन भन्ने खालको कुरा चाहिँ एउटा महान चाड जस्तो कुरा हो। स्वाभाविक रूपले दलहरू त्यसमा सहभागी हुने र दलहरू सहभागी हुँदाखेरि चाहिँ स्वतन्त्र, मर्यादित, धाँधलीरहित चुनावको अपेक्षा गरिन्छ र यो सबै दलहरूले यसमा समान किसिमले सहभागिता गर्ने, आफ्नो भूमिका गर्ने हो भने चुनाव निष्पक्ष, स्वतन्त्र, धाँधलीरहित पनि हुने भयो। निर्वाचन आयोगले त त्यो केवल एउटा आधार तयार गरिदिने खालको कुरा हो। मूल कुरा आजको मैले चाहिँ के पाएको छु भने सबै दलहरूका तर्फबाट बोल्ने दलका प्रतिनिधिहरूले यसको कडाइका साथ पालना गर्नुपर्दछ र कडाइका साथ पालना गर्ने खालको कुरामा अनुगमन पनि हुनुपर्दछ र त्यो अनुगमन निष्पक्ष हुनुपर्छ। सरकारी संयन्त्रबाट त्यो अनुगमन गरियो भनेदेखि चाहिँ त्यो निष्पक्ष हुन सक्दैन। त्यसकारणले निर्वाचन मतदान अधिकृतहरू जसरी निर्वाचन अधिकृतहरू भनेर न्यायाधीशलाई राख्ने गरिन्छ, त्यस्तै गरिकन चाहिँ न्यायाधीशहरूलाई राखेर जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने खालका कुराहरू भएका छन्। र अब यहाँ अरू साथीहरूले पनि बोल्नु भएको छ, धेरैले बोल्दै हुनुहुन्छ। म तपाईँलाई फाइनल्ली के कुरा भन्छु भने दलहरूका बिचमा यो आचार संहिता पालन गर्ने खालका कुरामा एक प्रकारको सहमति बनेको छ। यद्यपि त्यहाँ माइन्युट भएको छैन, सबैले सही गर्ने कुरो पनि भएन र आयोगले पनि यो बनेको तपाईँहरूले बनाउनु भएको हो, हामीले त खालि मस्यौदा मात्रै गरेको हो, यसको पालना तपाईँहरूबाट उचित ढङ्गले भयो भने हामीले अरू कारबाहीको विषय त्यसरी गर्नुपर्ने खालको कुरो पनि भएन यो भनिएको छ। र हामीले चाहिँ अन्त्यमा मैले के भने त भन्ने खालको कुरा जहाँसम्म कुरा छ, मैले चाहिँ यस्तो हामीले चाहिँ आचार संहिता बनाइसके पछाडि लागू गर्ने भनेर प्रतिबद्धता जाहेर गरिसके पछाडि हामी सबैले यसको लागू गरेरै छाड्नु पर्दछ र लागू गर्ने क्रममा स्वाभाविक रूपले चाहिँ सबैले चाहिँ आफ्नो स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित चुनाव गर्ने कुरामा त्यो योगदान पुग्ने नै छ। यो खालको कुरा गरौँ भनेर भन्ने खालको कुरा गरौँ। आचार संहिताको लागि तपाईँहरूले अब प्रतिबद्धता जाहेर गर्नुहुन्छ, चुनावको बेला भुल्नुहुन्छ क्या? अब त्यसैले त हामीले पनि भन्नुसम्म भने नि त अहिले चाहिँ निर्वाचन आयोगले हामीले आचार संहिता बनाउँछौँ, पालना तपाईँहरू गर्नुहुन्न, अनि पालना गर्नका लागि यसो गरेर भनेर के अर्थी उपदेश दिनुहुन्छ, अनि हामीले के गर्ने भनेर उहाँहरूले पनि निर्याता व्यक्त गर्नुभयो। त्यसैले क्रस क्वेसन चाहिँ के भने आचार संहिता तपाईँहरूले मतलब निर्वाचन आयोगले बनाउँछ, त्यसको पालना हुँदैन, पालना गर्दैन निर्वाचन आयोगलाई पनि तपाईँहरू के भन्नुहुन्छ त? एउटा त दलबाट त्रुटि भइरहेछ, अर्को चाहिँ निर्वाचन आयोगबाट होइन। निर्वाचन आयोगले वास्तवमा नि अहिले जे गरेर अहिलेसम्म चाहिने उसले जो मेहनत गरेर ल्याएको छ, आजकै कुरामा पनि हामीले सुझाव दिएका कुराहरूलाई चाहिँ कतिपय कुराहरूलाई चाहिँ आचार संहिताको अङ्ग बनाएर लिएर जाने कुराहरू गर्नुभएको छ। 48 घन्टाको मौनताको समयलाई चाहिँ अलिकति छोट्यौँ र त्यसलाई 24 घन्टा मात्रै गरौँ भन्ने जस्ता खालका कुराहरू होइन, खर्चका सीमाहरू तोकौँ भन्ने जस्ता खालका कुराहरू होइन, प्रचारको चाहिँ समय अवधि बिहानदेखि बेलुकासम्मकोलाई सेक्युरिटीसँग पनि जोडेर कसरी गर्ने भन्ने जस्ता खालका कुराहरू जो हामीले दिएको सुझावहरूलाई समेत पनि नि निर्वाचन आयोगले ल्याएको जुन मस्यौदामा त्यसको अङ्ग बनाएर त्यसलाई समृद्ध बनाउने कुरा गर्नुभएको छ भनेपछि त अब बल हामीतिर भयो। अब त्यस कारणले दलहरूले यसलाई परिपालना गर्ने खालको कुरामा दलहरूको बिचको इमान्दारिता भयो भनेदेखि चाहिँ
कुनै समस्या आउँछ जस्तो मलाई लाग्दैन। धन्यवाद। आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन परियोजनका लागि आचार संहिता प्रस्ताव गरेको आचार संहितामा दलहरूका सुझावहरू माग्नका लागि यो बैठक आयोजना गरेको थियो। नेकपा एमालेको तर्फबाट हामीले आचार संहिता प्रस्ताव गरिएको आचार संहितामा हामीले 37वटा बुँदामा आफ्ना सुझावहरू प्रस्तुत गरेका छौँ। लिखित ढङ्गले हाम्रा सुझावहरू राखेका छौँ। यसमा मुख्य गरिकन निर्वाचन आयोगले यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी बनाउनका लागि आचार संहितालाई कार्यान्वयन गर्ने सन्दर्भमा कार्यान्वयन गर्ने गरिकन आचार संहिता निर्माण गरोस् भन्ने कुरामा हामीले जोड दिएका छौँ। दोस्रो कुरा आचार संहिताको समयावधिको सन्दर्भमा हामीले सुझाव दिएका छौँ। आचार संहिता लागू कहिलेदेखि हुने भन्ने सन्दर्भमा निर्वाचन आयोग र सरकारको सहमतिमा सरकारले चाहेको बेलादेखि लागू गर्ने जुन परिपाटी छ यो अन्त्य हुनुपर्छ र जब निर्वाचन घोषणा भइसकेपछि निर्वाचन घोषणा भएको तत्क्षणबाटै निर्वाचन आचार संहिता लागू हुनुपर्छ, त्यसको कार्यान्वयन गरिनुपर्छ भन्ने सन्दर्भमा हामीले सुझाव राखेका छौँ। दोस्रो निर्वाचनलाई अनुगमन गर्ने संयन्त्रका सन्दर्भमा केन्द्रमा बनेको संयन्त्रको सन्दर्भमा हाम्रो टिप्पणी छैन, ठिकै छ। जिल्लामा अनुगमनको नेतृत्व प्रमुख जिल्ला अधिकारी या अरू कुनै प्रशासकलाई दिनु हुँदैन। यो चाहिँ जिल्ला निर्वाचन अधिकृतको संयोजकत्वमा अनुगमन समिति बन्नुपर्छ भन्ने कुरामा हामीले सुझाव दिएका छौँ। त्यसै गरी यो मौन अवधिका सन्दर्भमा मौन अवधि लामो राख्ने प्रचलन त छँदैछ। निर्वाचनमा जे गर्न नहुने हो ती सबै गतिविधिहरू त्यो अवधिभित्र गरिने, मूलत यो सत्ताको आडमा सरकारको आडमा गरिने भएको हुनाले यो अवधि चाहिँ जिरोमा झार्दा उपयुक्त हुन्छ। निर्वाचन हुनुको अघिल्लो दिन बेलुकासम्म निर्वाचन प्रचार गर्ने, भोलिपल्ट मतदान गर्न जाने परिपाटी विकास गरेर जाँदा हुन्छ भन्ने हाम्रो मत छ। होइन, यस ऐनमा भएको व्यवस्था केही न केही समय त राखौँ भन्ने हो भने त्यसलाई 24 घन्टामा झार्न उपयुक्त हुन्छ भन्ने हामीले सुझाव दिएका छौँ। त्यसै गरी यो निजी क्षेत्रमा कार्यरत कर्मचारीहरूका सन्दर्भमा छुट्टै आचार संहिता बनाउने भनेर आचार संहिताको प्रस्ताव गरिएको छ। त्यो चाहिँ जरुरी हुँदैन। आम मतदाता सरह नै उहाँहरूलाई पनि त्यही भित्र राखेर व्यवस्था गर्न उपयुक्त हुन्छ भन्ने छ। अर्को, निर्वाचन आयोगले उम्मेदवारहरूले नोमिनेसन गर्न जाँदा 25 जना मात्रै व्यक्तिहरू लिएर जाने वा निर्वाचन प्रचारमा जाँदा यतिजना व्यक्ति मात्रै लिएर जाने भन्ने खालको व्यवस्थाहरू यहाँ राख्नु उपयुक्त हुँदैन। यो जन्ती जाने त होइन नि, निर्वाचनमा जाने सम्बन्धित दलहरूले आफ्नो आवश्यकता र औचित्यका आधारमा मतदान उम्मेदवारी दर्ता गर्न जान्छन्, निर्वाचन प्रचारमा जान्छन्। यो चाहिँ बाध्यकारी बनाएर सङ्ख्या तोकिनु हुँदैन भन्ने हाम्रो सुझाव छ। त्यसै गरी यो हामीले अर्को चाहिँ यो यसमा आचार संहिताको अर्को व्यवस्था के गरेछ भन्दाखेरि मतदान अधिकृतले सदर बदर भनेर फैसला गरिसकेपछि अधिकृतले गरेको फैसला उप विरोध गर्ने छैनौँ भन्ने कुरा राखिएको छ। यस्तो बाध्यात्मक कुरा राखिनु हुँदैन। असहमति हुँदा, चित्त नबुझ्दा, कानुन सम्मत नहुँदा त्यसमा विमति राख्न पाइन्छ। विमति राख्ने कुरालाई खुला राख्नुपर्छ भन्ने लगायतका 37 बुँदामा हाम्रा सुझावहरू निर्वाचन आयोगलाई राखेका छौँ। निर्वाचन आचार संहिता 2079 का सन्दर्भमा एउटा मस्यौदा तयार पारेको थियो। उक्त मस्यौदाका बारेमा नेपाली काङ्ग्रेस पार्टीको धारणासहित मैले आफ्ना केही सुझावहरू प्रस्तुत गरेको छु। विगतमा हामीले स्थानीय तहको निर्वाचन हालै सम्पन्न गरेका छौँ। आचार संहिता उक्त समयमा पनि लगाइएको थियो र कतिपय आचार संहिताहरू विगतमा कार्यान्वयन गर्ने सवालमा केही त्रुटिहरू, समस्याहरू देखा परेका थिए। तथापि नेपाली काङ्ग्रेस पार्टीले देशव्यापी रूपमा निर्वाचन आयोगले तयार पारेको आचार संहितालाई हामीले पूर्ण रूपमा पालना गर्ने जुन एउटा प्रतिबद्धता व्यक्त गरेका थियौँ र सोही बमोजिम पालना पनि गऱ्यौँ। र अब आउने मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि नेपाली काङ्ग्रेस पार्टीले निर्वाचन आयोगले तयार पारेको आचार संहितालाई पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु पहिलो कुरा।
र यो आचार संहिताको मस्यौदामा केही कुराहरू उल्लेख छन् र केही नयाँ कुराहरू पनि यसमा समावेश भएका छन्। त्यसका बारेमा मैले केही धारणाहरू राखेको छु, जसमध्ये यो सामाजिक सञ्जाल र विशेष गरी मिडियाको प्रयोग गर्ने सन्दर्भमा मेरो गम्भीर रूपमा ध्यानाकर्षण भएको थियो र सामाजिक सञ्जालमा कति पटकसम्म प्रसारण गर्न पाउने, प्रचारहरू गर्न पाउने, कति समयसम्म नपाउने, यस्ता विविध कुराहरू पनि छन्। र मैले के भनेको छु भने हामीले अन्य कुरामा खर्च गर्नुभन्दा पनि अहिले सामाजिक सञ्जालले नै जनताको बिचमा धेरै कुराहरू सम्प्रेषण गर्न सक्छौँ। हाम्रो पार्टीको आफ्नो घोषणापत्रका कुरा, आफ्ना विभिन्न विचार दर्शनका कुरा, यी सबै कुराहरू सामाजिक सञ्जालकै माध्यमबाट बढीभन्दा बढी प्रयोग गर्न सक्यो भने यसले उपयुक्त हुन्छ भन्ने कुरा पनि मैले त्यहाँ सुझावको रूपमा राखेको छु। यसलाई धेरै बन्देज गर्नु हुँदैन सामाजिक सञ्जाललाई भन्ने कुरा राखेको छु। अर्को कुरा, सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने कुरा पनि छन्। कुनै व्यक्तिले चाहिँ कुनै व्यक्ति विशेष अथवा राजनीतिक दलका नाममा गलत ढङ्गबाट प्रयोग गरेर त्यसलाई बदनामी गर्ने काम पनि गरेका छन्। त्यसतर्फ पनि आयोगले चाहिँ छानबिन गर्दा निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने कामलाई पनि आयोगले ध्यान दिनुपर्छ भन्ने कुरा पनि मैले राखेको छु। अर्को कुरा, यहाँले सञ्चार माध्यमलाई पनि जानकारी भएकै विषय हो, एउटा दफा यस्तो दफा छ कि नेपाल सरकारका प्रधानमन्त्री, मन्त्री, प्रदेश तहका चाहिँ मुख्यमन्त्री र मन्त्रीहरूले उम्मेदवार भएकै व्यक्तिहरू पनि आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्यत्र जान नपाउने जुन कुरा छ यो अत्यन्तै अलोकतान्त्रिक छ। नेपालको संविधान र वर्तमान नेपालको कानुनको खिलाफमा छ भन्ने कुरा मैले उठाएको छु। मैले गम्भीर रूपमा ध्यानाकर्षण गराएको छु कि हाम्रो पार्टी नेपाली काङ्ग्रेसको आदरणीय सभापति देशको प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्री उदाहरणको लागि चाहिँ डडेलधुरामै चुनाव लड्नुभयो भने उहाँ चाहिँ अन्य क्षेत्रमा जान नपाउने भन्ने कुरा चाहिँ यो आचार संहितामा छ। यस्ता कुराहरूले चाहिँ के भने कुनै पनि राजनीतिक दलको एउटा व्यक्ति मन्त्री हुन्छ, सार्वजनिक पदमा हुन्छ, त्यही सार्वजनिक पदमा पुग्नकै लागि चाहिँ उसले राजनीति गर्ने हो। त्यस कारणले गर्दा उसको पदीय जिम्मेवारी हुन्छ। यो कुरा चाहिँ आचार संहितामा राखिनु हुँदैन। यदि कानुनमा र संविधानमा नभएको कुरा आचार संहितामा राखेर चाहिँ यसलाई विवादित गर्नु हुँदैन भन्ने कुरा मैले राखेको छु, गम्भीर रूपमा ध्यानाकर्षण गराएको छु। र अर्को कुरा, जनप्रतिनिधि साथीहरूलाई पनि एउटा खालको चाहिँ बन्देज लगाइएको छ। जो स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिहरू छन् र मैले उल्लेख गरेको छु, यसमा नेपाली काङ्ग्रेस मात्रै होइन, विभिन्न राजनैतिक दलका व्यक्तिहरू स्थानीय तहको निर्वाचनमा विजय हुनुभएको छ। मैले हाम्रै पार्टीका झन्डै 10 जना जिल्ला सभापतिहरू अहिले स्थानीय तहको निर्वाचनमा विजय हुनुभएको छ। अब हाम्रो प्रचारको मुख्य व्यक्ति नै जिल्ला पार्टी सभापति हुन्छ। त्यसकारण पार्टी सभापतिलाई चाहिँ प्रचारको प्रमुख व्यक्ति छान्न नआउने भन्ने समेत कुराहरू यो आचार संहितामा छ। यी विषयहरू चाहिँ मैले गम्भीर रूपमा ध्यानाकर्षण गराएको छु। र अर्को कुरा, यो प्रचारको समय पनि तोकिएको छ। साथीहरू, यहाँहरूले जानकारीको लागि भन्न चाहन्छु, बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म मात्रै प्रचार गर्न पाउने भनेको छ। यो चाहिँ मैले के भनेको छु भने बेलुकाको समय शान्ति सुरक्षाका दृष्टिकोणबाट असुविधा हुन सक्ला, तर बिहानको समय अहिले त झन्डै 4:30 बजेदेखि उज्यालो हुन्छ, 5 बजेदेखि उज्यालो हुन्छ भने बिहान 8 बजेदेखि प्रचार गर्ने कुरा पनि यो व्यवहारिक भएन भनेर मैले कुरा उठाएको छु। र अर्को कुरा, यो समयको कुरा ध्यान दिनुपर्ने कुरा छ। र अर्को कुरा, यो प्रचारको समय मौन अवधिभन्दा 15 दिन अगाडि मात्रैबाट प्रचार सुरु गर्ने भनेर उल्लेख गरिएको छ। घर दैलोदेखि लिएर आमसभा, गोष्ठी, कोणसभाहरू चाहिँ 15 दिन अगाडि मात्रै प्रचार गर्ने भन्ने कुरा उल्लेख छ। मैले के भने कि मनोनयनै ढिलो गरौँ, मनोनयन सकिएपछि हरेक उम्मेदवार चाहिँ प्रचारमा जान आतुर हुन्छ भने यसलाई अलिक वैज्ञानिक र व्यवहारिक बनाऊ। त्यस कारणले गर्दा यो के हो त भने के चाहिँ मनोनयन ढिलो गरेर 15 दिनको अवधि राखौँ। समय 15 दिन भन्ने कुरामा मलाई आपत्ति छैन, तर मौन अवधिभन्दा 15 दिन अगाडि मात्रै तपाईँको चाहिँ प्रचार गर्ने कुरा यदि राख्यौँ भने यसले चाहिँ व्यवहारिक हुँदैन, यो वैज्ञानिक हुँदैन भन्ने कुरा मैले उठाएको छु। र अन्य धेरै कुराहरू चाहिँ आचार संहिता चाहिँ कार्यान्वयन होस्, कार्यान्वयन गर्नको लागि हामी सबै राजनीतिक दलहरू प्रतिबद्ध रहनुपर्छ भन्ने कुरामा मैले विशेष जोड गरेको छु। धन्यवाद। खर्चको बारे उम्मेदवार दिने समयमा नै खर्च कति गर्छु भन्ने कुरा स्वघोषणा गर्नुपर्छ भन्ने कुरा पनि आचार संहितामा आएको छ। र विशेष गरी खर्चका बारेमा आयोगले अर्को कुनै समय हामी चाहिँ दलहरूलाई बोलाउँछौँ भनेर भन्नुभएको छ। सम्भवतः अर्को कुनै दिन छलफल हुन्छ। धन्यवाद। आचार संहिताको विषय मूलभूत रूपमा उठेको थियो। हामीले स्वच्छ निष्पक्ष भएर चुनाव गर्नको लागि
पार्टीको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता चाहिँ व्यक्त गरेका छौँ। साथसाथै आचार संहितामा उल्लेख भएका केही विषयहरूमा हामीले आयोगको ध्यान आकर्षण गराएका छौँ। खास गरी हाम्रो चाहिँ ध्यान आकर्षणमा मौन अवधि घटाउने प्रस्ताव आएको छ, त्यसमा हाम्रो समर्थन छ भनेका छौँ। उहाँले 48 घन्टाको समय दिनुभएको छ। प्रचार प्रसारको लागि मुख्य प्रचारक भनेर जम्मा 2 जनाको प्रचार गर्नुभएको थियो, त्यसमा हाम्रो चाहिँ विमति रहेको छ। प्रदेशलाई छुट्टै युनिट मानेर 2 जना गर्दाखेरि चाहिँ 2 जनाले पुग्दैन, तर प्रदेशलाई छुट्टै युनिट माने सङ्घको छुट्टै युनिट मान्ने हो भने हुन्छ, नत्र भने त्यसले चाहिँ हुँदैन भनेको छौँ। किनभने प्रदेशको पनि चुनाव हो, यो प्रदेशको हकमा छुट्टै हिसाब जानुपर्छ भनेको छौँ। दफा 29 र 31 मा उहाँहरूले प्रक्रियालाई अनुगमन गर्ने र सरकारी पदाधिकारीहरूलाई अनुगमन त्यो संयन्त्रमा राख्ने भनेर राख्नुभएको थियो। त्यसमा हामीले त्यो व्यवस्था हुनु हुँदैन, त्यसलाई चाहिँ हटाउनुपर्छ र अर्को आयोगले नै बरु अनुगमन गरोस्, होइन भने अर्को प्रकारको मेकानिजम चाहिँ गरोस्, तर त्यो सरकारी सुरक्षा निकाय सहितको अनुगमन संयन्त्र चाहिँ हुँदैन भनेर चाहिँ भनेका छौँ। त्यस्तै किसिमको हामीले टेलिभिजनबाट गर्नुपर्ने बहसहरूलाई चाहिँ अलिकति खुला गरियोस्। त्यसमा चाहिँ अब सामाजिक सञ्जालको प्रयोग मात्रै होइन, टेलिभिजनको प्रयोगलाई पनि र विज्ञापनलाई पनि अलिकति खुला गर्नुपर्छ भनेर चाहिँ राखेका छौँ। किन उहाँले 24 घन्टामा 4 पटक भन्नुभएको छ, दिनमा 1 मिनटको मात्रै भन्नुभएको छ। त्यसलाई चाहिँ अलिकति लिभरेज गऱ्यो भने त्यसबाट चाहिँ हामीलाई प्रचार गर्नु सजिलो हुन्छ भनेका छौँ। त्यस्तै किसिमको सवारी साधनको उपयोगमा पनि कम राख्नु भएको छ। त्यो हामीले समानुपातिक सांसदलाई छुट्टै गर्नुहुन्छ भने ठिक छ, नत्र भने अलिकति पुग्दैन कि भनेका छौँ। उहाँले 2टा मात्रै प्रस्ताव गर्नुभएको छ। त्यस्तै किसिमको सरकारका पदाधिकारीहरू जो मन्त्री नै रहेर अथवा सामान्य प्रधानमन्त्रीज्यू नै आफै चुनाव पनि लड्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा उहाँहरूले पालना गर्नुपर्ने आचार संहिता चाहिँ अलग्गै हुनुपर्छ। त्यो सरकारी पदाधिकारीभित्र राखेर हुँदैन, किनभने उहाँहरूको चाहिँ प्रभाव अलिकति बढी पर्ने भयो हुनाले, स्वाभाविक रूपले बढी पर्ने भयो हुनाले उहाँहरूको हकमा चाहिँ छुट्टै आचार संहिता लेखिनु पर्यो भनेर चाहिँ हामीले भनेका छौँ। त्यस्तै किसिमको सोसियल यो जुन सामाजिक सञ्जालहरू छ त्यसमा धेरै एकाउन्टहरू धेरै टाइपको छ। उहाँहरूले एउटा वेबसाइट मात्रै दिन्छु भन्नुभएको छ उम्मेदवारलाई। हामीले चाहिँ एउटा वेबसाइट मात्रै र अरू जोड्नेलाई चाहिँ इन्डिभिजुअली अलग अलग हो कि एउटै हो भनेर चाहिँ हामीले प्रश्न पार्नुहोस्। किनकि उम्मेदवारको चाहिँ विभिन्न टाइपको एकाउन्ट हुन्छ, त्यो एकाउन्ट अनुसार सबैलाई सिङ्गल मान्ने हो भने ठिक छ, तर एउटै वेबसाइट मात्रै हो भने चाहिँ अलिकति मिलेन कि अहिलेको सन्दर्भमा अलिकति व्यवहारिक भएन कि भन्ने कुराहरू गरेका छौँ। एसएमएस गर्न पाउने हो भने लिगल्ली नै कति पटक पाउने के गर्न पाउने हो भनेर भन्नु पऱ्यो, अनि त्यसलाई चाहिँ बन्द गऱ्यो भने त्यही हिसाबमा बन्द गर्नु पऱ्यो पनि भनेका छौँ। अर्को चाहिँ दफा 14 मा सामाजिक सञ्चार माध्यम प्रयोग गर्ने कुराहरू उहाँहरूले उल्लेख गर्नुभएको छ। त्यो विषयहरूमा चाहिँ सामाजिक यो सञ्चार माध्यमहरूमा चाहिँ कति दिनदेखि प्रयोग गर्न पाउने हो, कति अगाडिदेखि चाहिँ प्रयोग गर्न पाउने, त्यसमा स्पष्टता चाहियो भनेको छौँ हामीले। किनभने त्यसमा बहस गर्ने विषय छुट्टै हुन्छ, तर प्रचार प्रसार गर्ने विषयहरू छुट्टै हुन्छ, त्यो हिसाबले चाहिँ हेर्नुपर्छ भनेको छौँ। अनि घर दैलो कार्यक्रममा पनि ठुलो 25 जनाको भन्नुभएको थियो। हामीले खर्च घटाउने हो भने घर दैलो कार्यक्रममा पनि त्यति ठुलो जमात लिएर हिँड्नु पर्दैन, त्यो सङ्ख्या पनि घटाए हुन्छ। 10-15 जनाकै सीमा राखेर त्यो गर्नुभए पनि हुन्छ भनेका छौँ। र यसै अरू त्यहाँ धेरै विषयहरू उठाएको थियो, त्यो विषयहरूमा अरू दलहरूले पनि आफ्नो आफ्नो धारणा राख्नु भएकोमा त्यो धारणामा हामी पनि नजिक भएको हुनाले त्यो धारणाहरूलाई पनि सहमति जनाउँदै हामीले आफ्नो कुराहरू राखेका छौँ। र फेरि पनि हामी निर्वाचन आयोगबाट आएको आचार संहितालाई परिमार्जनसहित आउला त्यसलाई पूर्ण पालना गर्न प्रतिबद्ध छौँ। धन्यवाद। नमस्कार। अब अलिकति म त्योभन्दा अगाडि थोरै पृष्ठभूमिमा जान चाहन्छु। आज आयोगले मूलतः 3वटा विषयलाई लिएर राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाएको हो। एउटा त आसन्न निर्वाचनको तयारीका सन्दर्भमा जुन कुरा हामीले यहाँहरूलाई पटक पटक भनिरहेका छौँ त्यही कुराहरू हामीले बतायौँ र त्यसमा उहाँहरूले सन्तोष व्यक्त गर्नुभयो, राम्रो, त्यसलाई स्वागत गर्नुभयो। अर्को चाहिँ अब खर्चको सीमाको विषय पनि उहाँहरूसँग छलफल भयो र त्यो खर्चको सीमाका सन्दर्भमा विभिन्न खालका धारणा आएका छन् र अर्को बैठकबाट टुङ्गो लगाउने गरी त्यो विषय चाहिँ अहिलेलाई त्यसरी चाहिँ टुङ्गिएको छ। र मूल रूपमा आज आयोगले उहाँहरूलाई बोलाएको आचार संहिता जुन आचार संहिता 2079 छ र त्यही आचार संहिता हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि त्यो कार्यान्वयन भएको थियो। त्यसमा पछिल्लो समयमा विभिन्न समीक्षाहरूबाट प्राप्त सुझावका आधारमा र उहाँहरू नै राजनीतिक दलका विभिन्न तह र तबकाबाट आएका सुझावका आधारमा यसलाई परिमार्जन र संशोधन गर्ने प्रयोजनका लागि उहाँहरूको राय सुझाव दिन बोलाइएको हो मूलतः। र यसमा मिश्रित सुझावहरू प्राप्त भएका छन्
र आयोगले ती सबै सुझावहरूलाई मनन गरेर मन्थन गरेर विश्लेषण गरेर केही समयभित्रमा चाहिँ राजपत्रमा प्रकाशित गर्नका लागि पठाउने तयारी गरिराखेको छ हैन। र अब उहाँहरूका प्राप्त सुझावलाई अब अन्तमा माननीय प्रमुख निर्वाचन आयुक्तज्यूले अब सबै सुझावहरूको स्वागत गर्दै ती सबै सुझावहरूलाई इन्कर्पोरेट गर्न मिल्नेसम्मको हदसम्मको इन्कर्पोरेट गरेर चाहिँ प्रकाशित गर्ने स्वीकृत गर्ने कुरा जनाउनु भयो। एउटा विषय अलिकति पेचिलो ढङ्गले आयो, जुन कुरा तपाईँले पनि सुरुमा उठाउनु भएको थियो, कार्यान्वयनको विषय। माननीय प्रमुख निर्वाचन आयुक्तले उहाँहरूलाई प्रश्न गर्नुभयो, के निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको हो? अब त्यसमा अब उहाँहरूबाट त्यसको जवाफ आएन। अर्थात् आचार संहिता निर्वाचन आयोगले बनाएर आचार संहिता उल्लङ्घन गर्ने निर्वाचन आयोग होइन, राजनीतिक दल वा उम्मेदवारहरूले नै उल्लङ्घन गर्ने हो। त्यसो भए हुनाले उहाँहरूले यो विषयको जिम्मेवारी लिएर आफ्नो ढङ्गले सबैले आचार संहिता पालना गर्नका लागि माननीय प्रमुख आयुक्तज्यूले सबै राजनीतिक दलको ध्यानाकर्षण गराउनुभयो। सर, दलहरूले आचार संहिता उल्लङ्घन गरेन भन्ने निष्कर्ष निस्क्यो भन्नुभयो। उल्लङ्घन गर्नेलाई आयोगले कहाँ कारबाही गरेको छ त्यो अहिलेसम्म रेकर्ड छैन नि सर। उल्लङ्घन नगरेको निष्कर्ष निक्ल्यो? होइन, उल्लङ्घन गरेको निष्कर्ष निस्क्यो। आयोगले तिनीहरूलाई कारबाही गर्नुपर्ने ठाउँमा त गरेको छैन नि त सर। अब कारबाही यहाँले कसरी देख्नु भएन होइन। आयोगले अनुगमनको लागि केन्द्रदेखि जिल्ला र पालिका स्तरसम्म संयन्त्रहरू बनाएकै हो र त्यहाँ विभिन्न ठाउँमा कारबाहीका घटना चाहिँ नि दृष्टान्तहरू छन् र आयोग आफैले प्रोएक्टिभ भएर पनि करिब 100-150 को हाराहारीमा कारबाही गरेको छ। र यो कारबाहीको परिभाषा के हो? अब कानुनले सचेत गराउनुलाई पनि कारबाही भन्छ, तर हामीले जेनरली बुझ्दाखेरि जरिवाना गर्यो भने अथवा जेल हाल्यो भने मात्रै कारबाही बुझ्ने होइन, अथवा उम्मेदवारी रद्द गर्यो भने मात्रै कारबाही बुझ्ने त्यो चाहिँ परिपाटी छ, त्यो होइन। र एउटा अब समाजमा स्थापित उम्मेदवार होस् वा दल होस् त्यसको लागि निर्वाचन आयोगले सचेत गराउनु पनि ठुलो कारबाही हो र यो तमाम यस्ता सचेत गराइएका घटनाहरू छन्। सर त्यसमा मैले एउटा थपिहालेँ। पेस गरेको ड्राफ्टमा प्रधानमन्त्री लगायत मन्त्रीहरूले, मुख्यमन्त्रीहरूले, प्रदेशका मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रबाहेक अन्तर प्रचारमा जान नमिल्ने भनेर पेस गर्नुभएको रहेछ। यहाँ त पार्टी सभापतिहरू, पार्टी अध्यक्षहरू नै मन्त्री प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको मन्त्री हुनुहुन्छ। यो उहाँहरूलाई प्रचार प्रसारबाट रोक्न मिल्छ? यो विषयमा पनि दलहरूका धारणाहरू, मिश्रित धारणाहरू आएका छन्। अब यो 74 सालदेखिको माननीय प्रमुख आयुक्तज्यूले यो 74 सालदेखिको प्र्याक्टिस हो जुन अहिलेको मस्यौदामा समावेश छ। पदीय हैसियतमा होइन, अब चाहे प्रधानमन्त्रीको होस् चाहे मन्त्रीको होस्, त्यो पदीय हैसियतमा चाहिँ प्रचार प्रसारमा जान हुन्न भन्ने चाहिँ प्रावधान अहिले मस्यौदामा छ। त्यहाँ फरक फरक दलका फरक फरक दृष्टिकोणहरू आएका छन् यो विषयमा। अब आयोगले यो विषय टुङ्गो लगायो भने त्यो कसरी आउँछ त्यसपछि यहाँहरूलाई म सार्वजनिक गरौँला। सर, अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ, राजनीतिक दलहरूबाटै आउने गर्छ, खर्च धेरै भयो, हामीले धान्न सकेनौँ, हामीले टिकट पाएपछि पनि चुनाव लड्न नसक्ने स्थिति भयो भन्ने यहाँहरूले मलाई लाग्छ सार्वभौम संसदभित्र कतिपय मान्यज्यूहरूले व्यक्त गरेका कुराहरू पनि हुन्। यी सबै कुराहरूलाई मध्यनजर गरेर 25 जनासम्म चाहिँ नि भेला भएर 25 जनाको समूह बनाएर प्रचार प्रसार गर्दा उपयुक्त होला भन्ने यिनै फिडब्याकका आधारमा आयोगको धारणा हो। अब उहाँहरूका सुझाव आएका छन्, यसलाई पनि कसरी इन्कर्पोरेट गरेर लैजाने भन्ने कुरो आयोगले निर्णय